बोजू अस्ति यिनीहरूले नि तपाईँलाई के गरे अरे अस्ति यिनीहरूले तपाईँलाई के गरे अरे कति वर्ष भनेको 14 वर्ष पुग्यो हो र 14 वर्ष सानो बोजू आज यो बोजूले त्यो उमेरै बोलेछ आफ्नो 13 वर्ष पुग्यो बोजू तपाईँ 13 वर्ष पुग्यो अच्छी 13 वर्ष पुग्यो भर्खर बोजू कस्तो है यो है कलिलो रहेछ बोजू त बोजू अस्ति यिनीहरूले तपाईँलाई चुम्मा खाएर के गरे अरे अस्ति उनीहरूले दिदी बहिनीले म त यादै गर्दिनँ बोलेर पनि हो पुरा हेला गर्छ यिनीहरूले है देखो आवाज छोडी मसँग बोल्दैन है उनीहरूले पहिले बोल्ला म भनेको नपरेको बोल्नु हुँदैन माई गड भनिदिनु नि एकपल्ट भनिदिनु न बोजू नपढ्नेहरू नबोल्नु माई गड भनिदिनु न पड्काउनु हो हल्का आज बोसँग गफ गर्नु आइदिएको मलाई त ठुलो पत्ती टाउलिएको जान्थ्यो हो सर छेत्री थियो साढे छेत्री मजाको नि हौ सर हो र बुझ्दै सोमभरिमा माइली बहिनी र म सबसे बुढी चाहिँ उहाँ हुनुहुन्छ बोजू क्या भाइ बहिनी सुताउनुको लागि आमाले कुर्ता घरमा रहेको हो आमाले बोजू त पहिला कमान पढ्नु बसेको नि दायाँमा गर्थे बोजू त कमान सुम 3 नम्बरमा सबसे ज्यादा एज भएको बोजू मेरो जिन्दगी बोजूसँग गफ खाना मेरो कर्म धर्म सबै भाइ बहिनीसँग सुख पाएँ दुःख पाएँ नि भाइ बहिनीसँगै म अच्छा पढ्दिनँ म पढ्दैन है भनेर पढ्नु छोडिदिएको मात्रै लाइन कि मैले रुँदै बस्थेँ बेलुका भएपछि रुन्थेँ ए हो केटी अब साथीहरू पढ्नु आउँथ्यो नि हो हेऱ्यो रुयो बस्यो आमा छोरी बोल्दैन तपाईँसँग है खाता पिल्सी समयमा पनि सौदा उठो बोल्न बोल्नु त घुम्दै ल्याएको बोल्दै मान्यो यो नपढ्दाखेरि म भोकै चिर्खै भए पनि भए छ संसारमा मान्छे भनेर बोजू तपाईँ पहिला कमानमा के काम गर्थ्यो तपाईँ पहिला कमानमा के काम गर्थ्यो भन्नु त हाम्रो आमा त कस्तो खालको आमा र बाबु पहिला कमान नि त कमान आमा र पुरा चुट्थ्यो बोजू आफूले होला छिटो मरेको जस्तो लाग्छ लाग्छ पापले गयो छिटो मरे गरे भन्छ बोजूले बोजू पुरा चुट्थ्यो पहिला हो पुरा चुट्थ्यो आमा बोले पुरा चुट्थ्यो ए अन्त पापले गयो छिटो मरेको है बोजू एकपल्ट इङ्ग्लिस बोल्नु न इङ्ग्लिस कम्तीमा लाग्दैन भाइ बहिनीको बोजूको सबै अब होइन बोजूको त्यो दिदी मात्रै होला बहिनी मात्रै होला जिउँदा है सबै है बोजूको दिदी कि बहिनी मात्रै जिउँदा हो है फुपू होइन एकजना उयो एकजना दिदीको बहिनी मात्रै जिउँदो सबै छोराहरू दाजुभाइहरू सबै खसिसक्यो लाग्छ बोजू त स्टिल खाइदियो पनि है यङ्गै छ भन्नु न
भर्खर 14-15 वर्ष पुगेको बोजू 13 वर्ष पुग्यो भने चाहिँ भर्खर स्कुल यहाँ जानु बोल्दैन ए भित्र ए बोल्छ नि त मुटु त एकपल्ट तेरो भाइ तेरो बहिनी मात्रै मराछ सबै मराछ गरमले मर्दै किन होस् अलि काले खिच्छ हामीलाई बद गर्नु है गाउँको यो सुन तिर्नुपर्ने बाजे बोजूहरू भनेको चाहिँ होइन गयो डुल्नु फेरि हो नातिनी यसरी नक्कल पारेको है गयो नातिनी याद गर्दैन है 16 वर्ष पुगेको छैन नक्कल पारे हिँड्यो है आसो दिन खर्दिन माइ गड बज्नु त बज्नु मैले अलगको काम गर्दैन मान्दैन उनीहरूको आमा छोरी पछि बुढाबुढीमा जाँदा थोक पाउँछ हो पक्का हो आजकल आमाले हो कि काम जान्दैन भने चामल खेलाउनु जान्दैन भने चामल धुनु जान्दैन भने मुसो हरेक काम गर्नु पर्दैन त्यो सबै जान राख्नुपर्छ त्यही त है बोजू के नि गाडी खानु नक्कल पारे है सासु पनि थिएन ससुरा पनि थिएन हो देवर नन्दा एउटा पहिला राख्नु गएँ म त हो र आम्मा मान्छेले गाडी खाएको सम्झिँदैन कुटा खाएको सम्झिँदैन नि रुन्थ्यो म त बुढामा जान्न म त जान्न देवर नन्दाहरूले पनि कुर्छ जेठाजुहरूले बटन लाउँछ बोजू बिहा नहुने बोजू म त बिहा हुँदैन अब है बिहा नहुने अब हुँदैन है अब मलाई बिहा भयो भने नन्दाले हेर्छ है एउटा बुढा छ ऊ नाच्दैछ ऊ बोजूको आँखा चाहिँ बित्तिको छ ऊ तर आँखा चाहिँ बोजूको मान्नुपर्छ आँखा नाच्दैछ है है ऊ अच्छा खैरे भन्नु न माइ गड भनिदिनु न बेटे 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 अच्छा उसको नाति नाच्दैछ कि अन्त बोजूले चाहिँ खैरे भन्नु सबै कुरो जोगाउनै जान्दा हो है मक्का हो नाच्नु गीत गाउनु बोल्नु हाँस्नु टल्नु जोगाउनै जान्दा नि हो जति नक्कल पारे बुढी भएपछि काम लाग्दैन अहिले मैले यहाँ लाली लगाऊँ गाजर लगाऊँ लिपस्टिक लगाऊँ लाली पाउडर लगाऊँ आउँदैन है त्यही त हाँसेर बस्छ मैले बजारमा चाहिँ बानी भएर होला हो है कसैले याद पनि गर्दैन आफूले पनि लगाइरहेको छ साथीले पनि लगाइरहेको छ यादै गर्दैन हामी यहाँ चाहिँ कसैले पनि याद पनि गर्दैन कोही निन्दै गर्दैन लगाइदिएछ भने पनि हाँस्छ खिच्दै गर्छ हो ठिक हो म त काबु बोजू काबु भएको मेकअप पार्ने अन्त मेकअप पार्ने लगाउने लालीहरू लाली लगाउने लाली पाउडर गाजर अब हाम्रो बाउ कच्चा खालको थियो हेर दुईटा गोल बाँड्दैछ कराउँथ्यो हो र बाउले के भन्थ्यो कपाल यो खालको कपाल हो मेरो लामो भएको थिएँ दुईटा बाँडिदिन्थ्यो आमाले
अन्त मुजे तोड्थे यहाँ एउटा बाँधिदिन्थ्यो बाँध्यो साँढहरू हाल्दै बाँध्यो त्यो खबर थियो त पहिला अहिले त नुम थिएन नरिवलको तेल लाउनु हुँदैन के हुन्छ त तेल लगाइने लामो हुन्छ लामो हुन्छ नलाउँदै नि त नरिवलको तेल खाँडे तेल लाउँछ अलिअलि लाउँछु कपाल डरलाग्दो आउँछ आमाले साथीहरू दिदीहरू बहिनीहरू बोजू साथी तपाईँको माइत घर चाहिँ कहाँनिर हो माइत घर तपाईँको कहाँनिर हो के हुन्छ माइत घर माइलो बाउ माइत घर हो माइत घर सुन्दिन केही पनि सुन्दिन पकडे समुदा कस्तो लागेर आउँछ बोजूले याद छैन बोजूले सुन्दैन अरे हेर भने नराम्रो हुन्छ हो यो धोती हो धोती बोडी धोती कि बोडी छ बोडी धो भनेको आमाले धुदिन्छ बुझ्दैनौ आमाको लागि तेरो भन् धो भनेको पकबारी आफ्नो अन्त आमाले धुदिन्छ भनेको अब त पुगेर फ्याँकिदिन्छ फ्याँक्दिन बोजू फ्याँक्दिन आमाले धुदिन्छ बोजूको माइत घर कहाँनिर हो टाढो नसर्के पल्लक्क पल्टिएला ठाडो भएको छ बोजू है बोजू सुत्दा म त कसरी स्याहार्नु स्याहार सानो बनाएर ओढौँ भनेको विचार बोजूको बोजूलाई स्याहारे पो बोजूले माया गर्छ बल्ल पैसा मिला खान दिन्छ माई गड भन्छ होला बोजूले भनेको त भन्यो न त मुटु पढ नि बोजूलाई माई गड अघि भन्यो नि त माई गड भनेर है बोजू जिन्दगीसँग काम लाग्दैन के गरौँ है खाए बोजूले चला जिन्दगीमा मरेर रहने केही छैन भैँसो कताबाट आयो कताबाट गयो भाइ बहिनी हेरेकोले क्या बोजूको गाली बर्तन याद छैन मलाई भइसकेको याद छैन सबैले गाजल लाली पाउडर लाउँथ्यो यहाँ दुईटा कपडा ठ्याप्प बान्थ्यो म त एउटै बाँध्थेँ बाँध्थेँ छुच्चिरी आमा बोजूको घर चाहिँ कहाँनिर थियो यो कोलबाट चाहिँ को यहाँ चुल्ला आएर बस्ने यो दुईटा कोलबाट लगायो तेरो आमाहरूलाई सिकाउँछस् भन्थ्यो बाउले आमालाई नकलबाट सिकाउँछस् तपाईँको घर कहाँ हो माइत घर तपाईँको माइत घर चाहिँ कहाँनिर हो भनेको तपाईँ बिहा भएर यहाँ आएको होइन माइत घर हो माइलो हो च्यातुङ भनेको सानो बनाएर ओढौँ भनेको बस्नु न
दुईवटा बनाएर भरौँ नि गएभित्र यहाँ चाहिँ बोजूलाई मुटु पर्न आएको थियो कि म चाहिँ यहाँ नातिनीको बेजत भएर नातिनी जाँदैछ नि यो नातिनी यो चाहिँ हो यहाँ मुटु पारेको बोजूले है भन नि है हेलो भनिदियो हेलो भनी हेलो भनी हेलो भनी भनी हल्का बोजूसँग बोलेको हो बोजूले चाहिँ कहाँबाट कहाँको बोजू बिहा भएको भनेको बोजूलाई बोजूको माइत घर याद छ रहेछ एकै बोल्छ बोजू है हजुर कहाँनिर हो आची हो र ए हो र यीको बोजू 3 नम्बरकै हो बोजूको आमा बाउ हौ ए बोजू माथि 1 नम्बरको बोला खोजिरहेको थिएँ घाम छ है बोलाको छैन रे घाम त उतै हो कता हिँडेको बिजुली बालेर हट भएर माइला बाउ भन्छ गरे माइलामा भन्छ हो नातिनीको यहाँनिर बेजत गरे बोजूले जे होस् त सुन्नु त है भनिदिउँ के भने बोजूले हेर्नु त के को लाज है